नमस्कार। आज एउटा चाहिँ गजल लेखेर यसलाई वाचन गर्दैछु। गजलमा त्यति साह्रो यो साहित्यिक शब्दहरू घुसाउने अनि एकदम गहिरो अध्ययन अनुसन्धान गर्ने त्यस्तो खासै मेरो छैन। अनि टक्क देख्छु, सोच्छु, बुझ्छु, सम्झिन्छु, टक लेख्छु। अनि त्यसपछि त्यसलाई फेरि पछि अब धेरै एकदम गहिरो तरिकाले मिलाउने, सपार्ने, सुधार्ने खासै त्यस्तो मसँग अध्ययन छैन। यो गजल भयो कि भएन, के भयो, कस्तो भयो, हो कि होइन गजल, यसो हजुरहरूले सुनेर यसलाई चाहिँ कस्तो छ जस्तो मनमा लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै चाहिँ गजल अब चाहिँ यो सुरु गर्छु। कति गर्छ अझै आशामा राजनीति, कति गर्छ अझै आशामा राजनीति, कति गर्छ अझै लासमा राजनीति। केवल पदकै लागि, पैसाकै लागि आमा बहिना लगाई, केवल पदकै लागि, पैसाकै लागि आमा बहिना लगाई, कति गर्छ अझै बदमासमा राजनीति, कति गर्छ अझै आशामा राजनीति। जब चुनाव आउँछ जहाँ तहीँ पुगी लोभ देखाई गरिबलाई, जब चुनाव आउँछ जहाँ तहीँ पुगी लोभ लाभ देखाई गरिबलाई, कति गर्छ अझै निराशामा राजनीति, कति गर्छ अझै आशामा राजनीति। चिन्जान भनसुन र घुस बिना त, चिन्जान भनसुन र घुस बिना त कुनै काम बन्दैन। चिन्जान भनसुन र घुस बिना त कुनै काम बन्दैन। तैपनि सुशासन छ भन्दै कति गर्छ अझै दिक्दासमा राजनीति, कति गर्छ अझै आशामा राजनीति। खानै नपाई भोकै भोकले प्राण गइसकेछ कतिको त, खानै नपाई भोकै भोकले प्राण गइसकेछ कतिको त। भोकले कोही मर्दैन भन्दै, भोकले कोही मर्न पर्दैन भन्दै कति गर्छ अझै गासमा राजनीति, कति गर्छ अझै आशामा राजनीति। टहरा र तिरपाल मुनि नछेक्छ घाम नओत्छ पानी, टहरा र तिरपाल मुनि नछेक्छ घाम नओत्छ पानी। तर नहुने सबलाई घर भन्दै कति गर्छ अझै बासमा राजनीति, कति गर्छ अझै आशामा राजनीति। पाप लाग्ला श्राप लाग्ला धर्मको नि ख्याल गर, पाप लाग्ला श्राप लाग्ला धर्मको नि ख्याल गर। कि त सन्यास लिऊ कि गर अब खासमा राजनीति। भोभो गर्न छाडिदेऊ अब आशामा राजनीति, कति गर्छ अझै लासमा राजनीति, कति गर्छ अझै आशामा राजनीति। नमस्ते, जय नेपाल। जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला।